हेलो एभ्रिवान, वेलकम ब्याक टु आवर च्यानल। आज तपाईहरुको सामु चाहिँ हामी फेरि नयाँ भिडियो लिएर आएका छौँ र त्यो भिडियो चाहिँ आज हामी 4 जना मिलेर चाहिँ गेम खेल्न लाग्यो। त्यो चाहिँ डेड च्यालेन्ज। यहाँ चाहिँ टोटल 16 वटा छ। 16 वटामा चाहिँ हामीले 4 वटा चाहिँ हामी आफैले बनाएको। सो अब यहाँ के छ हामी आफैलाई मात्रै थाहा छैन। आफूले मैले 4 वटा बनाएको मलाई मात्र थाहा छ, उसले 4 वटा बनाएको 4 वटा उसलाई थाहा। त्यसो कसलाई के पर्छ थाहा छैन। हामी चाहिँ पालै पिलो चाहिँ एउटा लिएर चाहिँ त्यो टास्क चाहिँ पुरा गर्न चाहिँ गइरहेछौँ। जसले चाहिँ अब त्यो च्यालेन्ज चाहिँ पुरा गर्दैन मान्दैन त्यसको लागि चाहिँ पनिसमेन्ट छ। त्यो पनिसमेन्ट चाहिँ यसरी डन्डा यस्तै हान्ने हो। सो अब हामी चाहिँ गेम चाहिँ स्टार्ट गर्न गइरहेछौँ है त। पहिला फस्नु पो गर्नु ल फर्स्ट सिजर पेपर रक गरौँ न। ल सिजर पेपर रक चाहिँ सिजर पेपर रक गरेर चाहिँ अब अगाडि गरे म टिप्दैन यार। इधर सिजर पेपर रक उनीलाई लास्ट चोइस गर्नु न। तपाईं को फर्स्ट जाने को सेकेन्ड वान को थर्ड वान तपाईं को गर्ने भने फर्स्ट है त। अनि सेकेन्ड थर्ड सेकेन्ड उ गर्छ तिमी थर्ड गर। अनि फोर्थ चाहिँ लास्ट हो है। ल सो लेट्स स्टार्ट है त। देख्नुस् यो चाहिँ के छ भन्ने गाडी हैन। पुट मैदा अन योर फेस अन्टिल द गेम इन मैदा गोरे बन भए कालो मान्छेले ल भयो यो गेम भरियो है। ल गेम भरियो। अब कालो मान्छे त गोरे बनाइदिन्छ। ल यो एउटा चाहिँ क्यान्सल भयो है गाइज। अब सेकेन्ड मेरो ट्राई म थर्ड हो। ओ गॉड आफू लिने नि त। आज मिनट लेख्न थाहा छैन कुन के छ भनेर। 1 ग्लास वाटर विथ 1 चम्चा गर्ने कि नगर्ने तिमी गर्ने कि अब ल्याएकै छु। ल्याउने नभए यहाँ म त यहाँ बच्चाको गर्नु सक्छ होला नि। सक्छ न जाऊ नुन एक चम्चा लिएर अनि ग्लास पानी पज गर्दै टाइम लाग्छ। रेडी वान उसले चाहिँ अब टास्क पुरा गर्न आँटेको छ। खाइदे नास्को पतकर पुरै खानुपर्ने हो। खानुपर्छ यार नत्र यहाँ यस्तो हान्छु। अलिक गरौँ एकछिन। म त मेरो थोपडा हेरेर हाँसु किरा यार। गुट्टु कपाल जस्तो गर न। त्यहाँ पनि देखोस् न तिमीले खाँचै ओ भाइ ओ क्ल्याप म गौडाले आउनु न नुन त पानी खाएपछि देखे टिस्यु ल्याएको न छ्या टिस्यु ल्याएन नि उता यो पढा पानी खाउँ न। पानी यही पनि पानी पानी खाउँ न। भाइ ल के गर्नु यार टेन्सन लाग्यो अब त मलाई। क्यान्सल हान्दै कुन चाहिँ यो हो हो गाइस। म झन्डै मरे। मलाई दुःख जो गाइस अब नेक्स्ट चाहिँ सुनिताको पालो छ। सिनाकी मसँग ल मेरो मुख कस्तो भयो हेर्नु न। ल गाइस डान्सिङ परेछ है। डान्सिङ ल लेट्स स्टार्ट। गीत बजाए ल गीत बजाइदिनु। पास गर्नु पर्छ। कुन गीत बजाउनु भयो? सो गाइस हैन उसको चाहिँ डान्सिङको परेछ र त्यो गीत चाहिँ अब हाम्रो चोइसमा हुन्छ। हामीले जुन भने त्यो गीतमा चाहिँ उसले नाच्नु पर्छ। कमरिया भन्ने गीत हो। कमरिया टुक सो गाइस अब उसको भिडियोको लागि चाहिँ हामी ब्याक क्यामेराबाट है त
टास्क पुरा गरिसकेको छ। तपाईँहरूलाई डान्स कस्तो लाग्यो? आई होप तपाईँहरूलाई चाहिँ राम्रो लाग्यो डान्स। अब चाहिँ अर्कोको पालो है त। अब चाहिँ उर्मिला घलेको पालो छ। सो जोकर मेकअप जोकर यो चाहिँ जोकरको पढाइ चाहिँ उसलाई चाहिँ जोकर मेकअपको ल को कोले गर्छ म गरिदिन्छु यता पनिसमेन्ट स्टार्ट। उनीहरूले चाहिँ नखाने रे अब पनिसमेन्ट खान म चाहिँ अघि नै फर्स्टमै भनेको थिएँ जसले चाहिँ यो पुरा गर्दैन उसले चाहिँ पनिसमेन्ट खान्छ भनेर। त्यो पनिसमेन्ट चाहिँ यस्तो हो। सो स्टार्ट। धेरै पिट्नु हुँदैन। अब यो पनि यो नि क्यान्सल भयो है गाइस। अब छिरिङको पालो छ फेरि। ल है अब उसलाई फेरि के पर्छ? Eat ice cube for 2 minutes रे। आइस के आइस खान सक्दैन यार घाँटी दुख्छ। उनीलाई त मिल्दैन। बिरामी भइरहेको छ। मैले मिल्दैन ल अब यसले पकाइ मेरो कपी खोइ। Ready 1 2 3 go। मैले हाने पाएन। सबसे बढी तेरो सराउँछ ल फेरि अब माया मेरो टर्न रहेको छ। त्यो क्यान्सल भयो। भयो। आए पनि त उस उडाइदिने हो। र अब यो मेरो टर्न है गाइस। के होला? कति सक्छ? कति? दादी भाइ हाम्रो मर्जी नि दादी भाइ पनि यति नै हुन सक्छ। भने त्यस्तो त हुँदैन। किन हुँदैन होइन हाम्रो मर्जी हुन्छ दादी काटे पनि त्यही तैँले भन्नुहुन्छ। ओके आई एम रेडी फर पनिसमेन्ट। सरी यो माया दिएको हो नि त। र अब कसको टर्न लाग्यो? सुन्दाको टर्न। अब सुन्दाको टर्न छ है। सबैलाई प्यारो प्यारो हुन्छ मेरो टाउको छाला जस्तो। ल सुन्दाको टर्न। Take a weird selfie and post it on your story for yourself। उसको चाहिँ यो छ है गाइज। यहाँबाट उल्टो देखाउँदैछ। टेक अ वेट सेल्फी एन्ड पोस्ट इट अन योर स्टोरी फर 24 आवर्स। खै त सेल्फी। मेरो पालो। सो गाइज उसले चाहिँ वर्ड पिक्चर चाहिँ लिगिसकेको छ। अहिले एकछिनमा चाहिँ उसले पोस्ट गर्ने रे। अब उसको टर्न छ है। सिङ्गिङ परेको छ है उसलाई चाहिँ। ल के गीत गाउने ल? जुन गीत गाए हुन्छ होइन हाम्रो चोइसमा ल। कुन गीत? मलाई आउने चाहिँ अब कुन गीत जे पनि फन्नी एकछिन पाउन हामी सोध्छ। मेरो अनुहार कस्तो बिग्रियो। सो गाइज उर्मिला घलेज्यूले चाहिँ बसन्त भन्ने गीत चाहिँ गाउने भनेर चाहिँ के भन्छ त्यसलाई डान्स परेको छ मेरो। त्यसैले म त्यो गीत गाउँदैछु। सो है लेट्स स्टार्ट। बसन्त। रेडी 1 2 3 लेट्स गो। तिम्रो गोठलाई चुहेर निस्की हरेक छोटो रङ्गिन साँचो हो। तिमीलाई अङ्गाले यस्तो लाग्यो कि मेरो संसार तिमी हो। सायद अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बित्योस्। मुस्कानले सजाउला तिमीलाई पिरतीकी भाका। राम्रो छ। सो गाइज
अब फेरि छिरिङ ग्याबाचीको चाहिँ टर्न रहेको छ होइन अब चाहिँ कुन पर्ने त्यो हो? क्यान्सल भयो है ल गाइज अब चाहिँ छिरिङको पालो छ है ल 16वटामा अझै 16वटै छ ए अघिको सिङ्गिङको त्यो क्यान्सल भयो क्यान्सल भएको छैन रहेछ फेरि ल बिस्कुट च्यालेन्ज बिस्कुट च्यालेन्ज पुट बिस्कुट इन योर फरेड एन्ड टेक इट टु योर माउथ उसले चाहिँ बिस्कुट यहाँ राखेर चाहिँ मुखमा चाहिँ पुऱ्याउनु पर्ने चाहिँ टास्क आएको छ सो लेट्स स्टार्ट है आफै गर्ने ल एकछिन नै पक्नै गाइज यो चाहिँ सो गाइज उसले चाहिँ बिस्कुट चाहिँ पुऱ्याउन जाँदैछ है त ल कतिको खन्छु रहेछ कहिले ल्याउने ओए ए भगवान् कसरी ल्याउने सँगै सक्दैन आउनु लाग्यो भयो भयो अब चाहिँ मेरो टर्न नेक्स्ट यो टर्न क्यान्सल भएको छ अब मेरो टर्न है नेक्स्ट टर्न पकाइस गर्नु नि अबको पा भन्नु त आफै त्यो त अब चाहिँ मेरो टर्न छ है सो म एउटा लेख्न जाँदैछु के पर्छ पानी कता हाउनु नदी पुसा गर्ने बेटै धेरै पनिसमेन्ट आउनु पाउँदैन गाइज सो गाइज म चाहिँ पुसा भान्न गएर चाहिँ त लेट्स स्टार्ट 5 चोटि हुन्छ 1 2 3 सक्छ 5 6 7 8 9 10 सो गाइस मायाले चाहिँ टास्क पुरा गरिसक्यो अब चाहिँ पालो रहेको छ सुनिताको। मनाङथेङको। एउटा दामी खतरा परोस् है त मैले के किन त्यहाँ झुलै देख्ने होइन अलि त हेर्नु Call the third person of your chat list in Messenger. दुईजनामा एकजना फर्स्ट सेकेन्डमा थियो तिनजना मेरो मोबाइल त ठिक छ एकजनाको मोबाइल त मुटै लगइन गर्नुपर्छ सो गाइज च्याटको थर्ड लिस्टमा चाहिँ सुन्ताको चाहिँ हाम्रै ग्रुप परेको छ सिजी रकस्टार भन्ने हामी केटीहरूको ग्रुप सो अब त्यहीँ कल गर्नु पऱ्यो अब च्यालेन्ज त च्यालेन्ज सो सिङ्गल मान्छेलाई परेन है सो हामी चाहिँ ग्रुपमै कल गर्न गइरहेको छौँ है त कसले उठाउँछ यहाँ नभएकोहरू 3 2 1 गो हेलो कसैले उठाउँछ कि यहाँ चाहिँ बुढीमा घरमै आएको छ है हेलो गाइस कसैले उठाउनु होला सबैले बिच आउँछ हाई गाइस खाजा खाइ गरे अहिले नक नक गरे सो गाइज च्याटको थर्ड लिस्टमा चाहिँ हाम्रै त्यो कार्ड दिन्छु ल पहिला उर्मिलाको अनहरेड नै गाइज बाइ बाइ गाइस सो गाइज यो टास्क पनि पुरा भएन सिङ्गल मान्छेलाई परेन हाम्रै च्याट ग्रुपको चाहिँ थर्डमा थियो सो त्यसमै कल गऱ्यो अब कसको टर्न अब दे गिरे सो हामी फेरि गेमपट्टि गइरहेछौँ यो क्यान्सल भयो अब धेरै छैन कसको टर्न उना दिरो टिकट लेमन र यो चाहिँ लेमन विथ नो एक्सप्रेसन परेको छ सो लेमन पनि हाम्रै साथमा लेट्स स्टार्ट है त क्यामेरा यता इधर देखो एक्सप्रेसन नगरी नो एक्सप्रेसन एकछिन अनि एक्सप्रेसन निकाल्यो भने के गर्नु पिटे खानी सकुन्जेल त्यति
सबै खाइदिने बोक्रा चाहिँ फाल्ने हो ल है गाइस त्यहाँ क्यामेरामा रेडी 1 2 3 गो गरेन भन्छ सुन्दा हाल्दै र 1 2 3 गो नो एक्सप्रेसन है हाँसे नि केही हुँदैन नुन भयो चाहिँ म खाइदिन्छु मलाई सक्दैन नुन भयो वाउ मेरो मुखमा पानी आयो मिठो नत्र खाने भयो सक्यो ल त्यो फालेन सो उर्मिला घलेले पनि टास्क कम्प्लिट गर्यो अब फेरि छिरिङ ग्याबाको चाहिँ अब यो लास्ट राउन्ड बाँकी छ है गाइज सो अब चाहिँ लास्ट राउन्ड रहेको छ सो या अब चाहिँ लास्ट राउन्ड बाँकी छ यो चाहिँ कस्तो कस्तो पर्ने है ल कसको ट्राई सबैजनाले एकदम डेन्जर छ एकदम छिरिङकै पालो छ ल Drink 5 glass water in 2 minutes. Drink 5 glass water in just 2 minutes. Let's complete. ग्लास 1 2 3 सो गाइज 5 ग्लास पानी चाहिँ आइसकेको छ अब यो चाहिँ छिरिङ ग्याबाले चाहिँ कम्प्लिट गर्न जाँदैछ सो लेट्स स्टार्ट टाइमर 3 2 1 गो बसिसक्यो है 3 2 1 ए अर्केर मला त्यो दाँतेमा त्यो ग्लास मेरो तेरो ग्लास पानी खाँदा अड्किन्छ फेरि सर्किन्छ त्यस्तो दाँतेरै अहिले खान्छ फेरि कपीको पिटाइ खराएको जस्तो छ दान कति भयो होला आमा 1 मिनेट पनि लागेन यार के हो यति 1 मिनेट पनि लागेन 1 मिनेट लागेन उसले चाहिँ 43 सेकेन्डमा चाहिँ सकाएको छ 43 सेकेन्डमा अब यो टोयलेट गएकै हुन्छ है गाइस सो उसले पनि यो टास्क कम्प्लिट गरेको छ अब मेरो आफूले आफ्नो तारिफ गर्ने चाहिँ वर्ल्डको फर्स्ट पर्सन हो यो चाहिँ अब माया आँखा चिम्ले प्लिज कमलामा देख्ने हो र क्या नखोले खोले पनि यहाँ पटाएको छ हेर्नु त ओ माय गॉड यो त मैले सक्दिनँ त के प्लिज टेक इट इट वन फुल जुत्दैन फाइट पास दिन जनाको रेडी गर्दा कुटै खानु मिल्दैन कुटा खाने मिल्दैन एक चाहिँ भन्दा बढी कुटा खाने मिल्दैन के भनेर कपी हान्नु पर्दैन मलाई किन कपी रेडी अनि मायाले चाहिँ मायाको टास्क पुरा गर्न गइरहेको छ रेडी 1 2 3 गो एउटा मात्रै होइन पानी खानु पाउँदैन है 5 मिनटसम्म प्लिज हो हामीले जे भने त्यही हुन्छ नि त क्यामेरा देखातिर पिरो खाने अलिअलि जिब्ले ग्रिन मायाले अब दुईटा बाँकी छ अब चाहिँ सुन्दा रेडी 1 2 3 गो ओए आहा चिम्ली पा रेडी 1 2 3 गो आहा चिम्ली छिटो कल द 10th पर्सन इन योर कन्ट्याक्ट लिस्ट उसले चाहिँ कल गर्ने मात्रै पर्दो रहेछ है गाइस मेरो मोबाइल कन्ट्याक्ट लिस्टको ए मेरो मोबाइलमा 10 कन्ट्याक्ट लिस्ट पनि यहाँ फोन को छ सो गाइज उसको चाहिँ कन्ट्याक्ट लिस्टको 10 नम्बरमा चाहिँ यो नम्बर परेको छ उसले कल गर्न जाँदैछ सो
Let's start the movie. कोरोना भाइरस हामीलाई पनि लागेको छ। यसबाट बच्न समय समयमा साबुन पानीले मिची मिची हात धुऔं। एक हेलो हजुर कहाँ पर्यो हजुर कहाँ पर्यो कहाँ पर्यो हजुर यो कानमा पर्यो हेलो हेलो हजुर हजुर होइन कुन ठाउँमा भनेको ए अहिले यो आउट अफ भ्याली पर्यो कसलाई खोज्नु भएको हजुर अनलाइनमा काम गर्नुहुन्छ हो म हजुर गर्दिनँ त अनि अस्ति नै त नि जितेछ भनेर फोन गर्नुभएको थियो त के भन्नुभएको थियो रे अनलाइनमा सपिङ गरेर जितेछ भन्नु फोन गर्नुभएको थियो त ए तपाईँ त्यो बोल्नु भएको हो को हो त्यो अनलाइनमा जित्ने मान्छे हजुर ए पुरस्कार लिएर किन आउनु भएको त हजुर मैले के जितेछ धेरै ठुलो कुरा जित्नु भएको थियो मिस गर्नुभयो हो हजुर कुन अनलाइनमा होला हजुर कुन अनलाइनमा होला तिम्रो हाम्रो बिचको .com के भन्नुभयो तिम्रो हाम्रो बिचको .com ब्लग्समा हाल्दैन So guys, यो नम्बर उसको हैन मलाई चाहिँ यही भनेर फोन गरेको थिएँ क्या सो गाइज होइन उसको चाहिँ 10th पर्सन अफ कन्ट्याक्ट लिस्ट चाहिँ हामीले कल गरिसक्यो त्यो कल चाहिँ उसलाई पहिला त्यो केही प्राङ्क गरेर कल गरेर रहेछ त्यही नम्बर पऱ्यो सो हामीले उल्टै सोध्न लाग्यो तर त्यो मान्छे एकदम बदमास रहेछ भएर हामी सो जे जस्तो जस्तो त्यो टास्क चाहिँ कम्प्लिट भयो नि त सो अब लास्ट टर्न बाँकी छ है मेरो उर्मिला घलेको एउटा के हल्दैन नि अब त्यो अन्डाकै हो मलाई थाहा नै छ हेर म त्यो खान सक्दैन हेर अन्डा पिटाउने अब डन्डा काँचो अन्डा चाहिँ खानु पर्ने थियो तर उहाँले टास्क कम्प्लिट गर्न सकेन त्यही भएर हामीले चाहिँ पनिसमेन्ट दिन तयार 1 2 3 गो अब चाहिँ धेरै खुसी नाम ल सक्यो बाइ गाइस सो गाइज आजको गेम चाहिँ यहीँ सक्यो इन्ड भयो एकदम रमाइलो भयो कस्तो लाग्यो एकदम बाबा वी होप तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला सो आजको भिडियो चाहिँ यति नै अब फेरि हामी अर्को दिन चाहिँ अब फेरि नयाँ भिडियो लिएर आउँछौँ सो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु लाइक गरिदिनु कमेन्ट गरिदिनु सेयर गरिदिनु सो बाई बाई गाइस बाइ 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 गाइस लट्स अफ लभ गाइज अब चाहिँ कोरोनाको झन् एकदम उस बढ्दै गइरहेछ सो एकदम सेफ भएर बस्नु होला स्टे होम स्टे सेफ बाई बाई लभ यु यस्तो गरेर काट्दियो ल